मेरो नाम रेणुका मानन्धर हो 2008 तिर सानो एउटा यहाँ सिक्स देखा परेको थियो अनि त्यति बेला अपरेसन भयो अब आउँदैन यो खालि न म्यालिग्नेन्ट होइन बेनाइन हो भनेर भन्यो म ढुक्क परेर बसेको थिएँ त्यसपछि 2018-19 फेरि सानो गाँठो देखा पर्यो अब यो बेनाइन भनेको अब यतिकै होला भनेर चुपाएर बसे एक वर्ष दुई वर्ष तिन वर्ष अहिले आएर फुट्न थाल्यो क्या एक ठाउँमा फुटेर पिप जस्तो रगत पानी बग्ने त्यस्तो हुन थालेपछि कसैलाई भनेको थिएन मैले मेरो भाइहरूलाई चाहिँ मलाई यस्तो यस्तो भयो भनेर भनेपछि उनीहरूले यताउति बुझेर अनि यो हस्पिटलको नाम चाहिँ नि सुनेको रहेछ उनीहरूले मलाई त थाहा थिएन डाक्टर श्रेष्ठसँग उहाँले हेर्नु भएपछि यसलाई चाहिँ अब एक दुई दिन हामी सबै रिपोर्ट अध्ययन गर्छौँ त्यसपछि तपाईँलाई ऊ गर्छौँ भनेर भन्नुभयो बुधबार आउनु भनेर भन्यो अनि हामी आयौँ आएपछि उहाँले चाहिँ होइन यसलाई चाहिँ निकाल्नु बेस हुन्छ भनेर भन्नुभयो त्यसरी सबै निकाल्यो एक दिन आइसियुमा बसेँ आइसियुमा बस्दाखेरि मलाई साह्रै म पुरा भेरी मच इम्प्रेस्ड के सबै चाहिँ बहिनीहरूले यताउति एक सेकेन्ड रेस्ट नगरिकन सबै बिरामीहरूलाई यथाशक्य सर्भिस चाहिँ प्रोभाइड गर्नुभयो आई वाज भेरी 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 मच इम्प्रेस्ड मेरो अनुभवमा बेस्ट सर्भिस चाहिँ मैले पाइरहेको छु र अब मेरो घाउ पनि हिलिङ हुँदैछ हात पनि माथिसम्म उठाउन सक्ने भइरहेको छु अब होपफुल्ली राम्रै चाहिँ ऊ भएर हस्पिटलको सर्भिस उत्तिकै राम्रो त्यसमाथि पनि डक्टर अमात्य डक्टर श्रेष्ठ अरू स्टाफ हाम्रो जम्मै नर्सेसहरू सिस्टरहरू र अरू हेल्परहरू यति राम्रो यति राम्रो उहाँहरू सबैको सेवा उहाँहरू सबैको चाहिँ ऊ मद्दत सहयोगले म एकदम एकदमै प्रभावित छु र आशा छ उहाँहरूको देन कन्ट्रिब्युसनले गर्दाखेरि म पूर्ण रूपमा स्वस्थ हुनेछु र मेरो जीवन पनि अलि लामो हुनेछ।